ल जति त्यो हाँस्नको त्यहाँ टोपी थाप्नु टोपी थाप्नु टोपी हाल्नु झन् राम्रो थाल भन्दा राम्रो थियो सालको पात. हेलो गाइज वेलकम ब्याक टु माई न्यू इन्डर भिडियो. के छ साथीहरू, तपाईँ सन्चै हुनुहुन्छ भन्ने आशा छ. हेर्नु न आज भने यस्तो पानी परिरहेको छ, लास्टै पानी परिरहेको छ. अब के गर्नु, झ्याम झ्याम झरी लगाइरहेको छ. अब म भने यतिखेर यो हाम्रो खेतमा खेताला हालेको त्यहाँ खेतालालाई खाजा लिएर जाँदैछु. त्यहाँ जान्छु होइन, खेतालालाई खाजा पनि खुवाउन पऱ्यो होइन. सो गाइज अब हामी लाग्छौँ त्यहाँको चाहिँ खोला नालाहरूको हामी दृश्य पनि हेर्नेछौँ कस्तो छ. यहाँ पहिरो पनि गएको अरे, एकदम ठुलो पहिरो गएको अरे. त्यो पहिरो कस्तो गएको रहेछ त्यो पनि हेर्नेछौँ. साथीहरू माया गर्नुभयो, साथ सपोर्ट दिनुहोला. कहाँ कहाँबाट हेर्दै हुन्छ कमेन्ट गर्नुहोला. मेरो भिडियो कस्तो लाग्छ, मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला. मकै छ, पानी परेको छ के झमझम बेबा. अनि उहिलेदेखि परेको पानी हजुरसम्म पानी परेको पऱ्यो नि, कति पर्न सक्यो यो पानी पनि हेर. जता कतै पानीको पानी छ, मूल फुटेर जता ततै मूल फुटेर हेर्नुहोस् पाहाडमा यस्तो छ. त्यही पनि ए बा यो चिसो छ, यहाँ ती बाटो छ. अलिकति हाम्रो खेतमा जाँदा चाहिँ अलिकति 45 मिनट 1 घन्टा जति त लगभग लाग्छ खेतमा पुग्नको लागि. यत्रोबाट तामा छ, तामा यो कोलाई मनपर्छ भन्नु होला, भनेको तामा होइन. आया छाता उडेर हिँडेछु. कुहिरो कुहिरो लाग्छ, कुहिरो पनि भइरहेको रहेछ बाटोमा. गइरहेको छ, यहाँ तल बाढी आउँदैछ. अनि तल गसी एकदम ठुलो छ खोला. यहाँमा सबै गइछ त पहिरो, त्यहाँ बाटै छैन. झन् गाइजहरू देख्नुभयो त्यहाँ त्यत्रो पहिरो गएर रहेछ. अब यो बाटै रोक्दैछ. अब म चाहिँ फर्किन पऱ्यो, यता जानु पऱ्यो, यता जङ्गलको बाटो. ल हेर्नु त यो बाटो, त्यहाँको मान्छे नि कस्तो नभनिदिएको नि, यत्रो पहिरो गयो त्यहाँ बाटो छैन भनिदिनु पर्छ नि. मान्छे त क्या स्वार्थी छ, यतै तँ बाँस यहाँ आइपुग्यो रहेछ. यो जङ्गल जङ्गल घुमेर भए पनि आउँछ आइयो, तर तलतिर पनि उस्तै छ होला सायद. हामी यो छाता लिएर आएको, छाता बस पऱ्यो होइन, डाङ्गा लाएर. त्यस्तै छ गाइजहरू होइन, अब के नै गर्नु छ र. त्यस्तै हो डुल्ने घुम्ने, आयो भने अन्त डुल्न पाइएन. खेतमा समय मानि जानु पऱ्यो. अब एउटा काम हुने, एउटा भिडियो पनि हुने, एउटा काम पनि हुने. खेतलाहरूलाई अर्ने पनि खान पाउने, हामीलाई भिडियो पनि हुने, तपाईँहरूले हेर्नलाई मनोरञ्जन पनि हुने ठाउँको, राम्रो राम्रो ठाउँको. अनि खेतलाहरूलाई पैसा पनि दिनपर्ने, सबै गर्नुपर्ने. के गर्नु, अब सबै गर्नुपर्ने हुँदाखेरि टाइम मिलाउनु पर्ने गाइज. यो छातालाई यहाँ भिरेर होइन, ए बा भएन कि यहाँ भिर्ने छातालाई कसरी अडाउँछ कि मान्छेहरूले. हामी पनि त अडाउनु जाने हिँड्छु, सकेन यो छाता. म त यहाँ कन ए पछाडि लिएर गप्प अडाउने थियो कि होइन, तर सकिएन. ल ठिकै छ, म यसो गरेर हिँड्छु होइन. अब अहिले त पानी आएन, पानी रोकिसक्यो, फेरि पानी आउनु सक्छ. यो बर्खाको बेला हो, भर हुँदैन होइन, उताबाट बादल पनि उठिरहेको छ. त्यही भएर चाहिँ अहिले पानी आउन पनि सक्छ. हामी छाता लिएर हिँड्न पऱ्यो. अघि चाहिँ पानी आएको थियो, एकदम ठुलो पानी आएको थियो. त्यहाँ माथिर पहिरो गएर त्यस्तो भारेछ कि बाटैले रोकिदिएर बर्बाद पारेछ. अब हामी छिटो जानुपर्ने हुन्छ, किनकि उहाँ खेताराहरू भोगाइसकेको होला सायद. एक बन्द लगाइसक्यौँ, उहाँ जाँदाखेरि 2 बज्छ. त्यही भएर हामी छिटो जान्छौँ. अब सिधै हामी उहाँले खोलामा गएर थोरै क्लिप खिच्छौँ, अनि खाजा खुवाएर फर्किन्छौँ है. हामी हेर्नु होला साथीहरू, भिडियो अन्त्यसम्म हेर्नु होला. माया गर्नुभयो कि छ, अझै गर्नुहोला. 1 लाख सब्सक्राइबर पुग्यो भने मैले स्पेसल गिभ अवे दिने होला छु. गाइजहरू सब्सक्राइब गरेर नबिर्सिनु होला. गाइजहरू प्राकृतिक यात्री हो म, यात्री यतै रमा यस्तै यात्रामा रमाउँदै हिँड्ने यात्री हो. यो चाहिँ डौडे, यसलाई डौडे भन्छौँ हामी, डौडे भन्छौँ. तपाईँले न्युरो भन्नुहुन्छ, न्युरो चाहिँ हामी अर्कोलाई भन्छौँ. अर्को चाहिँ यो जेठ असारा मात्रै पाउँछ, यो साउन भदौ ठेका चाहिँ यो डौडे भन्ने पाइन्छ कि. छाता भिरेको छु पछाडिपट्टि, पछाडि झोला भिरेको छु, हर्निलेको झोला होइन.
बाटो यता भने यो बाटो सबै पहिरोले लगेर थियो त्यहाँबाट मान्छे सर्लक्क आउने बाटो थियो मलाई यो खोला मान्छेलाई पहिरो आउँदै जस्तो पनि डर छ क्या कोही भक्कै पहिरो आउँदै भन्ने डर छ पोखेन त पोखे होइन ल जति त्यो हाँस्नको त्यहाँ टोपी थाप्नु टोपी थाप्नु ए भगवान् हाम्रो त यहाँ खाजा खाने बेला भयो छ ल ठिकै छ आलु तामाको तरकारी लिएर आइदिएछु झन् गाली गर्नुहुन्छ हेर्नु न त आलु तामा आलु तामा ल्याइदिनु हेर हेर ज्वाइँलाई गाली गरेको यस्तो नि यस्तो नि हुन्छ यस्तो नि तरिका म यता आएर टोप्री भनेको झन् राम्रो छ नि थाल भन्दा राम्रो छ सालको पात ए बाँध्ने गरेर त्यसरी थिएन सातैबाट आएको के हुन्छ दिदी हामी त त्यस्तै हो नै छौ